फोटो लिगाम हजुर जोडी को हुनुहुन्छ कुशल बिष्ट जो नवनायक हुनुहुन्छ कुशलजी आउनुहोस् जोडी जोडीलाई उभ्याउँ न कता उभिन मन लाग्यो तपाईँलाई जोडी छोड्नु हुँदैन है त्यहाँ माथि अहिलेको सर्वाधिक रुचाइएको खोजिएको यति राम्री नायिका यहाँ हुनुहुन्छ उहाँ परायण वधुका कुरा गर्दै हुनुहुन्छ तपाईँ यहाँ छिन्न छोड्नुहोस् है यहाँ झिङ्गे दौलाउने बेला भएको छ कुरो हो एकचोटि नवनायकजीलाई जोरदार ताली कुशलजी काममा पनि कुशलता देखेको होला भन्ने मैले विश्वास ल्याएको छु किनकि नभएदेखि त्यत्तिकै दाइले ज्ञानन्दले लिनुहुन्थेन हगि अब त्यहाँमाथि आँचलसँग त्यो जोडी भनेपछि त अलिकति बढी मेहनत पनि गर्नु पऱ्यो होला पऱ्यो नि त राम्रो अब म आमन्त्रण गर्छु मुकुन भुषाल केकी अधिकारी अत्यन्त राम्रो अभिनय गर्ने जीवन्त अभिनय गर्ने जोडी हो यो प्लिज कता उभिने यता मेरो छेउमा उभिँदा चाहिँ अलिकति बढी क्यामेराले मलाई पनि देखाउँछ नभएदेखि मलाई क्यामेराधारी साथीहरूले सट्टै काटिदिनुहुन्छ कहिलेकाहीँ त यस्तो चित्त दुख्छ कमसेकम छेउमा म चाहिँ मेरो हात मात्र देखाउनु सट्टा मुख पनि देखाइदिए हुन्थ्यो नि जस्तो लाग्छ ओहो मुकुन्जी बुलबुल बच्चा जब यात्रा सुरु भयो मुकुन्जीको चर्चा परिचर्चा छ अत्यन्त राम्रो अभिनय गर्ने मुकुन भुषाल केकी अधिकारी यो सुन्दर जोडी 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 यसो गरौँ न यो जोडी जोडीलाई सँगै उभ्याउँ हो किनकि अहिले पछि फेरि हाम्रो क्यामेराका साथीहरूले भन्नुहुन्छ खोइ त तपाईँले यो जोडीलाई सँगै उभ्याउनु भएन भन्नुहुन्छ अहिले नै अलिकति अगाडि मेरो लागि पुग्यो मदन र विजयले कुरो बुझिसकेका छौँ ए आमा हजुर त सार्वजनिक आमा राष्ट्रिय आमा हुनुहुन्छ उहाँ फेरि हगि अधिकांश चलचित्रमा कुरा गर्ने हो भने हिमाला दिदी प्रायः समयमा आमा राम्रो राष्ट्रिय आमा इन्डियामा उता राखी भन्ने कुरा आउँथ्यो यता हजुर नै हो बाटोमा असाध्यै राम्री केटी देखेँ अनि त्यो केटी को होला भनेर यसो त्यो अब त्यो गाह्रो पनि थियो होइन ड्राइभ गरिरहेको बेलामा फेरि हेर्नु राम्रो होइन नि त दायाँ बायाँ आँखा हुँदैन तर पनि जबरजस्ती त्यो सुन्दरताले आकर्षित गरेपछि यसो आँखा लागेको त के अधिकारी जुन हुँदैछ किङ्सवेको बाटोमा साँच्ची नै किङ्सवे नै धपक्क बोलाएको थियो ओके अब यो अभिनयको प्रभाव त्यस्तै रहोस् ज्ञानन दाईले 33-34 वर्ष भयो भनेर जुन भन्नु पनि फिल्म इन्डस्ट्रीमा लागेको आँचलले यसरी हेरिरहेको थियो भनेको म जन्मनुभन्दा अगाडिदेखि लाग्नु भए मान्छे अहिले पनि उस्तै जवान हुनुहुन्छ भन्नु लाग्यो हो त्यही भएको हो ओके अब आँचलका कुरा सुनाऊ आँचललाई के भन्न मन लागेको छ कति क्युट देखेँ कि कति राम्री देखेँ कि भिडियोमा है मान्छे पनि त्यति नै राम्री अब कुरै सुनौँ त हस् थ्याङ्क यू दा थ्याङ्क यू सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमन छ र हाम्रो आदरणीय पत्रकारज्यूहरूलाई पनि नमन छ अनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ड्यासमा आसिन भएको सम्पूर्ण अग्रजहरूलाई पनि नमन गर्न चाहन्छु अब बोल्नु त केही त्यही धेरै बाँकी छैन होइन किनकि हामी आज गीतको गीत हेर्न भिडियो हेर्न आएका थियौँ होइन झिङ्गे दाउको पहिलो गीत आज रिलिज गर्ने अवसरमा यहाँहरू सबैलाई भेट पनि भयो र सँगै बसेर हेऱ्यौँ सो अब हामीले गर्ने मेहनत हामीले सबै गर्ने हाम्रो बोल्ने कुराहरू देखाउने कुराहरू भन्ने कुराहरू सबै यो भिडियो मार्फत हामीले भनि नै सकेका छौँ होइन अब हजुरहरूले यसरी नै साथ माया र सपोर्ट दिनुहोला भन्न चाहन्छु गीत पनि एकदमै ब्युटिफुल थियो र झिङ्गे दाउ फिल्म जस्तो फिल्म हो नि त्यसलाई एकदमै अपलिफ्ट गर्ने गीत बनेको छ यो र धन्यवाद सबै सङ्गीतकार सरलाई कोरियोग्राफर सरलाई डिरेक्सन सरलाई र सबैलाई सम्झिन चाहेँ मैले सिनेमाटोग्राफरदेखि हरेक टेक्निकल टिमको टेक्निसियन दाईहरूलाई सम्झिन चाहेँ धन्यवाद मुकुन्जी तपाईँको कुरो आयो कस्तो राम्रो नाच्यो तपाईँले होइन साँच्ची के त्यो अदा त्यो देखिया थियो क्या त्यो म बडो तपाईँलाई हेरेर दङ्ग परिरहेको थिएँ अबका लागि मुकुन्जी निमन्त्रणा स्वीकारेर आउनुहुने सबैलाई धन्यवाद अनि हाम्रो फिल्मको टिममा आबद्ध सबैलाई चाहिँ एकदमै धेरै माया
नरेश दाइले पनि म नाचेको देखेर नाच्ने आँट गर्नुभयो. यो एकदमै मेरो लागि ठुलो उपलब्धि हो. के भने जुन उत्साह हामीमा यति बेला देखिएको छ यही उत्साह अडियन्समा पनि देखियोस् कामना गर्छु. धन्यवाद. धेरै धेरै शुभकामना मुकुन्दजीलाई. असाध्यै राम्रो अभिनय गर्ने कलाकार. अब म यता छेउमा आएँ. उहाँ त मेरो जज पनि हो. म होस्ट गर्छु, उहाँ जजमेन्ट गर्नुहुन्छ. अब उहाँ जज भएको कारणले गर्दा नढाटिकन भनौँ त तपाईँहरू चारजनामा सबभन्दा राम्रो कसले नाच्यो? सबभन्दा राम्रो चाहिँ ज्ञानन्द नाचिरहनु भएको थियो बिहाइन्ड द क्यामरा. फर्स्टली सबैजनालाई नमस्कार. श्री भीमनिधि तिवारीज्यूको कृतिमा आधारित झिङ्गे दाउमा काम गर्ने सु अवसर प्रदान गर्नुभएकोमा आदरणीय ज्ञानन्द दाईलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु. टिम एकदमै रमाइलो रह्यो. एकदमै राम्रो न्यू जेनेरेसनसँग पनि काम गरे जस्तो. अनि हाम्रो अग्रज कलाकार अंशु दिदी, सङ्गमजी, अनि त्यस्तै हिओला दिदीसँग काम गर्ने मौका जुर्यो. अनि मुकुन्दजी त्यति राम्रो कलाकार हुनुहुन्छ, प्रतिभाशाली कलाकार होइन. उहाँसँग काम गर्दा धेरै कुरा सिक्ने अवसर पनि मिल्यो. तर सबभन्दा बढी रमाइलो चाहिँ त्यो टिममा जुन उत्साह थपिरहनु भएको थियो ज्ञानन्द सरले आफ्टर यति लङ पिरियड अफ टाइम. उहाँको उत्साहले एकदमै ऊर्जा थप्थ्यो हामीहरूलाई. दिन प्रतिदिन दिन बढ्दै गइरहेको थियो तर पनि उहाँले कुनै सिनमा कम्प्रोमाइज गर्नु भएन. 30 दिनमा सिधाउने भनेर कन्ट्र्याक्ट गरिएको फिल्म धेरै लामो भयो. तर राम्रो मेहनत गर्ने टिम हुँदाखेरि कलाकारले हामी जहिले पनि मेहनत गर्ने टिम हुनु पऱ्यो अनि पो काम गर्न मजा आउँछ त भनेर सोच्थ्यौँ. सो त्यही खालको अवसर चाहिँ हामीलाई यो चलचित्र मार्फत दिनुभएकोमा सम्पूर्ण टिम, ईश्वरजी, नगेन दाई, सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु. र गीत पनि अघि आँचलले भने जस्तै क्यारेक्टर देख्न सक्नुहुन्छ र फिल्म के सम्बन्धी हो, कस्तो खालको छ सबैजनाको पात्र भन्ने पनि केही हदसम्म रामजी सरले त्यो अनुसारले कोरियोग्राफ गरिदिनु भएको छ. अर्जुन सरको त कुरै नगरौँ होइन. सो गीत हेरिसके पश्चात यहाँहरूको मनमा पनि धेरै प्रश्नहरू पक्का पनि छन्, त्यसको उत्तर हामी बाहिर गएर दिनेछौँ. अहिलेको लागि धन्यवाद. थ्याङ्क यू नमस्कार. थियो कि म वास्तवमा हिरो बन्न आएको र केकीको बुवासँग चाहिँ म रोल माग्न गएको के त्यो कुरा है. यी पुराना कुराहरू याद आए दाइ. अब कुन दिन तपाईँ पनि हिरो हुन्छ मलाई थाहा भएपछि मेरो जस्तै ज्यान बनाएर गर्दै रहे राम्रो है है. ओ थ्याङ्क यू अंशुजी, कति राम्रो कुरा. अब यो टिमको कुरा आयो. केकीलाई धेरै धेरै धन्यवाद, सफलताको शुभकामना. झिङ्गे दाउ टिमलाई एक्चुली जोरदार ताले. सहिले हजुरले भने म धेरै बोल्दिनँ भनेर काम गरेर देखाएको छु होइन. अब सबैजनाले मन पराइदिनुहुन्छ होला जस्तो लाग्छ. जे होस् अर्जुन सर र मेरो चाहिँ जहिले पनि अहिलेसम्मको जति पनि गरेका छौँ हिट गीत त्यहाँ छौँ हामीले पहिलादेखि नै यो पनि हिट हुन्छ जस्तो लाग्छ. जस्तो ज्ञान दाईसँग त म पहिलादेखि नै जोडिँदै आएको थिएँ. यो कामभन्दा पनि प्रोफेसनल भन्दा पनि एकदमै हाम्रो चाहिँ अर्कै सम्बन्ध छ होइन. त्यही भएर उहाँसँग काम गर्दा एकदमै खुसी लागेको छ र फेरि फेरि पनि यस्तै यस्तै राम्रो काम गर्ने मौका मिलोस्. त्यसपछि यो आर्टिस्ट चारजना एकदम मलाई मनपर्ने सबैजना एकदमै ले मलाई एकदमै हेल्प गर्नुभएको छ यो गीतमा. यसै गरी नै अर्को गीत पनि राम्रो गरौँला म यही भन्न चाहन्छु. थ्याङ्क यू. थ्याङ्क यू धेरै धेरै धन्यवाद. अर्कै अर्कै समाचार पनि चाहिन्छ त्यो फेरि अर्को कुरो आउला भन्ने कुरा हो. अब हाम्रो स्क्रिप्ट राइटर अथवा भनौँ पटकथा सम्वादकर्ता प्रदीप भारद्वाजीलाई पनि यहाँ बोलाउने भन्ने कुरा आयो. प्रदीप सर ल आउनुहोस्. अब उहाँ आउँदै गर्दा सङ्गीतकार अर्जुन पोखरेल के भन्नुहुन्छ त? हस् धन्यवाद दाजु. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू नमस्कार भन्न चाहन्छु र विशेष गरी ज्ञानेन्द्र देवजादाईलाई धन्यवाद दिन चाहन्छु. र उहाँ नेपाली फिल्ममा म स्कुलमै पढ्दादेखि नै उहाँको चलचित्र हेरेको हो किन उहाँ त्यो बेलादेखि नै हिट चलचित्र दिइरहनु भएको दाइ हो. र काठमाडौँ आइसकेपछि सङ्गीत गर्ने क्रममा अचम्म के भएको थियो भने मेरो बिन्दास चलचित्रको गीत रिलिज गरिएको थियो त्यतिखेर सुन्छु तिमीले मलाई भुल्ने आँटेको छ अरे भन्ने. दाईको पनि आफ्ना चलचित्रको गीतहरू आइरहेको थियो. दाईलाई म चिन्थेँ, नमस्कार गरिरहन्थेँ. तर दाईले आफ्नो चलचित्रको गीत रिङ ब्याक टोनमा नराखेर सुन्छु तिमीले मलाई राख्नु भएको थियो. अनि दाईलाई मैले सोधेँ, दाई यो त हजुरको चलचित्र आइरहेको छ किन यो राख्नु भने? होइन भाइ, मलाई के हो थाहा छैन, मलाई यो गीत मन पऱ्यो, त्यो भएर जे मनपर्छ त्यो राख्छु म भनेर उहाँले राख्नु भएको थियो. त्यो बेलादेखि नै दाईले तिमीसँग एउटा काम गर्छु है भन्नुभएको थियो. त्यसपछि नै दाईको चलचित्र यही नै भएको. हुन त यो चलचित्रको हामीले काम गरेको 4-5 वर्ष अगाडि नै हो होइन, त्यो बेला नै हो. र यो गीत चाहिँ
दाइले मलाई दाइको कथा सबै सुनिसकेपछि झिङ्गेदाको कथा सुनिसकेपछि चाहिँ किनकि नेपालको आजभन्दा 30-40 वर्ष अगाडिको कथा भएको भएर गाउँको एउटा परिवेश भएको भएर गीतलाई पनि सकेसम्म त्यो स्टोरीलाई ब्रेक नहुने किसिमले स्क्रिप्ट राइटर यहीँ हुनुहुन्छ उहाँहरूको कथालाई चाहिँ यसले नमारोस् तर त्यो कन्टिन्युटी अझैले राम्रो बनाएर लैजाओस् भन्ने हिसाबले चाहिँ त्यही समयमा फर्किने कोसिस गरेर गीत बनाइएको छ र गीतमा मेरो प्रिय भाइ प्रवीण बेडवाल र लोकगीतमा साह्रै नै सफल शान्ति श्री परियारजीले यसमा गाउनु भएको छ र अर्को प्रिय भाइ मुक्त उदास मैले अहिले ज्ञानेन्द्र देवजा दाईलाई चाहिँ भने भाइको नाम खास मुक्त उदास हो त्यहाँ चाहिँ मुक्ता भएछ भनेको थिएँ अनि तिमीले टिए त लास्टमा थियो टिए त ता होला भनेर मैले ता नै हालिदिएँ भन्नुभयो दाईले यहाँ यो करेक्सन सकेसम्म करेक्सन हुन्छ मुक्त भाइ त्यहाँ हुनुहुन्छ र चलचित्र यहाँ हेर्दाखेरि अब रामजी लामसेनजीले भन्नुभयो हामी एकदम सुरुवातीदेखि नै सँगै काम गरेको मान्छे हो चारजना कलाकारको बारेमा मैले भन्न आवश्यक छैन कि उहाँहरूले आफूलाई अब्बल रूपमा प्रस्तुत गरिसक्नु भएको छ र उहाँहरूको काम देखेर म एकदम प्रसन्न छु र फिल्मको सफलताको लागि शुभकामना दिन चाहन्छु अञ्चल दिँदाखेरि अर्जुनजीलाई फरक नपर्ला हिट सङ मेसिन भन्यो भने अर्जुन पोखरेल हिट सङ दिने मेसिन क्या एकपछि अर्को हिट गीत आएको आए आएको आए आएको आएछ अर्जुनको सृजनामा यो मेसिन चाहिँ काम गर्नु स्तरीयता यसरी नै कायम राखेर धेरै धेरै बधाई नेपाली गीत सङ्गीतमा एउटा धेरै इट्टा थप्ने मध्येमा गहकिलो इट्टा थप्ने काम चाहिँ अर्जुनले गरिरहेछ शुभकामना अब अर्को चलचित्रको अझ खम्बा यता हुनुहुन्छ मान्छे पनि खम्बा जस्तै हुनुहुन्छ मेरो सबभन्दा प्यारो भाइ बिल्डिङ नै हुनुहुन्छ भनेर निर्देशकज्यूले जोडिदिइहाल्नुभयो प्रदीप भारद्वाज अब उहाँका कुरा हेलो नमस्कार अब यो कस्तो भन्दाखेरि दाइसँग गरेको चाहिँ मेरो थर्ड प्रोजेक्ट हो होइन पहिले देउर बाबु र हिफाजत चाहिँ व्यावसायिक रूपमा सफल भइसकेको छ यसले ह्याट्रिक्स गरोस् भन्ने चाहना क्या ह्याट्रिक गरिहालोस् भन्ने अनि मैले फेरि गर्छु जस्तो पनि लाग्छ दाइलाई त ढुकाउनु गर्छ त यतिको फिल्मले सरप्राइज प्याकेज हो यो वर्षको भने भन्न चाहिँ त्यसपछि तपाईँ जस्तै हाँस्दै म पनि गऱ्यो भने राम्रो हो राम्रो हुन्छ फेरि सेकेन्ड ह्याट्रिकको तयारी गर्छौँ यसपछि हस् धन्यवाद दाइको बारेमा राष्ट्र ब्याङ्कको जागिर हो हिसाब किताब कडै छ दाइको अबका लागि निर्देशक प्रस्तुतकर्ता ज्ञानेन्द्र देउजा के भन्नुहुन्छ त नमस्कार सबैलाई नमस्ते मेरो भनौँ हाम्रो टिमको निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा म आभारी पनि छु मैले लगभग 32-33 वर्षदेखि फिल्म लाइनमा कन्टिन्यू काम गरिरहेको छु र अहिले चाहिँ अनि बिचमा मेरो ग्याप भएको थियो अहिले यो कोरोनाभन्दा अगाडिकै फिल्म हो यो अनि खास चाहिँ म राष्ट्र ब्याङ्कबाट रिटायर भएपछि फिल्ममा अलि निरन्तरता दिउँ भनेर फिल्म गरेको कोरोनाले 2 वर्ष रोक्यो हामी तयारी भएर आएको छौँ अब मैले हजुर फिल्म सुरु हुँदाखेरि अब मेरो नायिकाहरू सुश्री थिए अब अहिले त अब थाहा भइहाल्यो तपाईँहरूलाई है त्यो छ त्यो नहोस् होइन बिस्तारै गरौँला त्यो काम धेरै गर्न बाँकी छ अब मैले कमर्सियल पनि निकै चलचित्र बनाएको हो राम्रो व्यापार पनि गरेको थिएँ पहिलाको बेलामा र अझ प्रदीप गोरो मेरो चलचित्र देवर बाबुले त त्यो वर्षको सर्वाधिक हिट चलचित्रको हामीले पुरस्कार पनि पाएको थियौँ त्यसपछि हिफाजत अर्को सुफाजी सुपर हिट थियो र अहिले हजुर ए के अरे अब हामी ह्याट्रिक गरौँ भन्ने सोच छ अब मैले जुन विषयवस्तु लिएको छु जस्तै मैले अब आफ्नो अपन पनि छोडेको छु म प्रायः किताबको फिल्महरू बनाउँछु मुना मदन अब गर्ने फिल्म पनि मेरो किताबकै छ होइन र मैले जुन टिम लिएको छु जुन कास्टहरू लिएको छु त्यसले पनि अब आर्टिस्टिक हिसाबमा पनि राम्रै चलचित्र बन्ला कमर्सियल पनि राम्रै होला भन्ने हिसाबमा लिएको छु तपाईँहरूले बुझ्नुहुन्छ होला आशा गरौँ तपाईँहरूको सहयोग भयो भने मेरो चलचित्र राम्रो हुनेछ व्यापारमा समय थोरै छ है बाकी कुरा बाहिर गरौँला नि हस् धेरै धेरै धन्यवाद हामी क्वेसन एन्सर चाहिँ बाहिर गर्छौँ भन्ने कुरा हो ज्ञानेन्द्रलाई पूर्ण सफलताको शुभकामना हजुर ओके पहिला यो कुरा सकाइहालौँ है रघु भाइ पुरै फर्ममा आएको हो ए हस् अब मुकुन्जी यता हुनुहुन्छ कुशलजी त्यता हुनुहुन्छ नयाँ मान्छे पहिला कुशलजीसँगै कुरा गरिहालौँ कुशलजी यतिसम्म माइकले काम गर्छ कुशलजीका कुरा नवकलाकारको मनमा के छ त कुरा प्लिज थ्याङ्क यू सबभन्दा पहिला आदरणीय ज्ञानेन्द्रलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन मलाई यो एकदमै ब्युटिफुल टिमसँग काम गर्ने मौका दिनुभयो र मलाई यहाँसम्म ल्याइदिनु भयो तपाईँहरूको अगाडि र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो र आशा छ कि भदौ 17 दिन पनि आइदिनुहुन्छ होला भनेर भदौ 17 दिन थ्याङ्क
थ्याङ्क यू धेरै धेरै शुभकामना है कुशललाई।